विशेष केही दिन अघि सञ्चार माध्यम हेर्दाखेरि 11 तारिकको स्टेटमेन्ट र पछाडि हामीले चाल पाएको 2 दिन अगाडि मात्रै हो कि हाम्रो दार्जिलिङका वर्तमान विधायक निरज जिम्बाज्यूले एउटा अशोभनीय वक्तव्य हामीलाई लाग्छ कि कुनै राज्यहरू लिएर जस्तो सिक्किम राज्य, दिल्लीको कुरा, बिहारको कुरा, यूपीको कुरा र त्यहाँको राजनीतिक अवस्था के कस्तो हो त्यो त्यहीँकै जनताले बुझ्छ। तर उनीहरूलाई एउटा के भन्ने अब हेला गरेर भनौँ कि तुच्छ सम्झेर अलिक त्यो असंवेदनशील वक्तव्य उहाँले दिनुभएको थियो, जसको सञ्चार माध्यममा अत्यन्तै कडा शब्दहरूमा यसको विरोध भयो। तर भाग्यवश भनौँ कि सौभाग्य भनौँ निरज जिम्बाको बुद्धि पुऱ्याएर उहाँले माफी माग्नु भएछ, यो अत्यन्तै राम्रो कुरा हो। र एकजना दायित्वशील पदमा बसेर है एउटा विधानसभाका सदस्य भएर अलिक बुझ्ने तरिका अर्थात् सबै जानेका व्यक्ति हुन् तिनी, केवल विधायक मात्रै होइन, उनी अभिवक्ता पनि हुन् र यसले गर्दा के बोल्दाखेरि सही हुन्छ, के बोल्दा बेठिक हुन्छ भन्ने कुरा राम्ररी निर्कुल गरेर नै बोल्नुपर्ने हो। तर उहाँ जोसमा होस हराए जत्तिकै बोल्नुभयो, जसको प्रतिक्रिया चारैतर्फबाट आयो। तर उहाँले माफ माग्नुभयो, यो ठुलो कुरा भयो है। उहाँले एउटा बुद्धि पुर्याउनु भयो र यस्तो वक्तव्यहरू बारम्बार उहाँबाट आइरहन्छ, विवादस्पद वक्तव्यहरू। केही दिन अगाडि मिरिकमा पनि उहाँले यस्तै खालको वक्तव्य दिनुभएको थियो कि हामी 3टा पार्टी भयो भने कसैले बाउको शक्ति पनि छैन, संसारको कुनै शक्ति छैन हामीलाई हराउने भन्ने। अब गठबन्धनको हिसाबले हो भने त गठबन्धनमा हामी पनि छौँ, बिजेपी छ, जिएनएलएफ छ, सिपिआरएम छ, गोर्खालीग छ, सुमेटी छ, सानो होस् ठुलो होस् सबै एउटा एकमुष्ट भएर हामीले विगतका संसद चुनावमा सबै मिलेर सघाएको एमपीलाई अब अहिले आएर चाहिँ 3टा भयो भने सबै हुन्छ भन्नु, यो पनि अब त्यो सही कुरा भयो जस्तो लाग्दैन। हामीले अहिले राजनीति होस्, सामाजिक होस्, कुनै पनि व्यक्तित्व होस्, उनीहरूलाई समेटेर यहाँको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नुपर्ने, एकत्रित पार्नुपर्ने हो। तर अलग अलग तरिकाले रहेर हाम्रो समस्याको समाधान हुन्छ जस्तो लाग्दैन। त्यो पनि विवादविष्ट एउटा वक्तव्य भएको हामीले ठहर गऱ्यौँ। हामी त अब गठबन्धनमै छौँ अहिलेसम्म त, तर हामीले हामीलाई चाहिँ कसरी त्यो उसमा बाहिर राख्यो यो पनि अब उहाँले नै बुझ्नुहुन्छ है। तर हामीलाई लाग्छ हामी गठबन्धन भएर नै यो ठुलो समस्या, किनभने बङ्गालको सरकारसित लडाइँ गर्नु भनेको त्यो एक्लो शक्तिले हुँदैन। पहिलेको उदाहरणहरू थुप्रै छ है। जेएनएलएफको आन्दोलन 86 को आन्दोलनमा पनि एक्लै भएर एकल नेतृत्वले गर्दा नै हामी विफल भयौँ। त्यो पछाडिका आन्दोलनहरू 2007 को आन्दोलन होस्, 13 को आन्दोलन होस्, 17 को आन्दोलन होस्, एक्लो नेतृत्वले गर्दा, सामूहिकताको कमीले गर्दा नै त्यो कमजोरीहरू भयो र नै हामी विफलतामा भयो हाम्रो। यसैले हामी चाहिँ चाहन्छौँ हामी सम्पूर्ण जति पनि राजनीतिक पार्टीहरू छन्, सामाजिक संस्थाहरू छन्, जसले गोर्खा जातिको यो दीर्घौं वर्षौंदेखिको मागलाई परिपूर्ति गर्नु हो भने सबैलाई बिर्सेर, सिद्धान्त आदर्श झण्डा सबैलाई बिर्सेर एउटा जग्गामा आएर यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कामाको उद्देश्य लक्ष्य हो र उहाँले त्यस बेलामा पनि यो कुरा गर्नुभयो। 2017 मा पनि उहाँको जुन कार्यकलापहरू भयो त्यो समयमा आन्दोलनको चरम अवस्थामा उहाँले
राज्यलाई चिठी लेखेर जुन विवादित काम गर्नुभयो यो त निश्चित रूपमा भोलिको इतिहासले यसलाई अवलोकन गर्नेछ। यो बारेमा निश्चय नै केही न केही जनताले निष्कर्षमा निकाल्नेछ, इतिहासले निकाल्नेछ। र यो तरिकाको वक्तव्यहरू दिएर व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत प्रचार प्रसारको निम्ति ठिकै होला, तर सामूहिक तरिकाले जातिगत हिसाबले यो वक्तव्यहरूले चाहिँ हाम्रो यो आन्दोलनलाई कमजोर बनाउँछ। अब सिक्किमको यदि कुरा गर्नु हो भने सिक्किमले 86 को आन्दोलन, अब उहाँको भनौँ अब आप्पाको आन्दोलन भनौँ है, त्यो आन्दोलनमा सायद उहाँ त अब दुधुमुखे बालक हुनुहुन्थ्यो होला, त्यो परिस्थिति कस्तो थियो के थियो। तर त्यो समयमा जुन सिक्किमले सहयोग गरेको छ त्यो सहयोगले नै त्यो आन्दोलन त्यो निष्कर्षमा पुग्न सकेको हो है। अब यो सबै कुरालाई बिर्सिएर इमोसन भएर है आफ्नो हिसाबले वक्तव्य दिनु एकजना विधायकलाई नसुहाउने कुरा हो। त उहाँले दिनुभयो र अन्तमा गएर माफी पनि माग्नुभयो। यो ठुलो कुरा छ र यस तरिकाको वक्तव्यहरू दिँदाखेरि अलिक होसियारीसँगले नै गर्नुपर्छ। राजनीति भनेको है वक्तव्य दिएर मात्रै कि जनतालाई, अब उहाँले तिर्पल बाँडिरहनु भएको छ, त्यसो भने हामीले भन्नु निरज जिम्बाले तिर्पल बाँडेरै जनतालाई मूर्ख बनाउँदैछ भन्नु त भएन। अवस्थाअनुसार जहाँ असुविधा भएको थियो त्यहाँ बाँड्दैछ भने त्यो सही काम हो। अब सिक्किममा पनि त्यो अवस्था थियो होला, किनभने सिक्किममा उहाँले भन्नुभएछ सिक्किममा कुनै राज्यको निम्ति कि कुनै राष्ट्रको निम्ति आन्दोलन, त्यहाँ त विकासको निम्ति है, विकास कसले गर्ने भन्ने, विकासको लागि त अब च्यादर त बाँड्नै पर्यो नि त, गरिबलाई च्यादर दिनै पर्यो है। अब यो तरिकाले नै अब लिनुपर्ने हो। तर उहाँले अन्य तरिकाले एउटा जनतालाई नै होच्याउने तरिकाले, तुच्छ बनाउने तरिकाले जुन वक्तव्य दिनुभएको थियो यसलाई संशोधन हुनुपर्ने थियो है। यसलाई संशोधन गर्नुभयो, तर होसियारी साथ आगामी दिनमा होसियारी साथले नै एकजना नेतृत्व भए पछाडि यो काम गर्नुपर्छ। अब नेतृत्व पनि अब हामीलाई त अलिक अन्योलता छौँ। उहाँ कुन पार्टीको नेता हुनुहुन्छ है, उहाँ जिएनएलएफको हो कि उहाँ बिजेपीको हो है। अब टिकट पाएर उम्मेदवारिता पाएर जित्नु भएको बिजेपीबाट, त काम कारवाही जति पनि छ जिएनएलएफ कि अर्थात् जिएनएलएफ चाहिँ बिजेपी हो कि बिजेपी चाहिँ जिएनएलएफ हो, यो पनि अन्योलता छ निश्चय नै। यसैले नै अब यसलाई पनि अलिक क्लियर गर्यो भने राम्रो हुन्छ कि जिएनएलएफले कि दिनुभएको निरज जिम्बालाई है कि बिजेपीले अब स्वीकार गरेको जिएनएलएफलाई, यो अलिक अन्योलताहरू छ। र यसैले नै अब जे होस् अब राम्रो काम भयो है, उहाँले माफी माग्नु भयो, यसको निम्ति हामी उहाँलाई धन्यवाद टक्राउँछौँ। र आगामी दिनमा यो तरिकाको विवादित वक्तव्यहरू नहोस्। हामीले यो समयमा सबैलाई एकत्रित बनाएर अगाडि बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ। एकल काँटे एक्लै भएर म गोर्खाको हित गर्छु कि गोर्खाको मागलाई फत्ते गर्छु भन्नु चाहिँ यो चाहिँ त्यो के भन्ने है, त्यो अन्धकारमा त्यो उज्यालो खोजेको जस्तो मात्रै हो। र यसैले यसलाई सही तरिकाले विश्लेषण गरेर सबैलाई एकत्रित बनाउने काम गर्नुपर्छ। र यो आगामी दिनमा यस्तो कामहरू होस्, हामी यही नै है कामना गर्छौँ। दाजु तपाईँले भनिहाल्नु नि, जस्तो यो गठबन्धनको जो तपाईँले कुरा गर्नुभयो, अब बङ्गाल विधानसभा चुनावको घोषणा त भएको छैन, तर अब पोसिबिलिटी 21 मा होला जस्तो छ प्राय। यदि गठबन्धनले योपालि पहाडको यो 3वटा सिट चाहिँ के गर्छ? अहिलेसम्म अब गठबन्धनको त्यो तरिकाको सभा भएको छैन चुनाव लिएर। हजुर, निश्चित रूपमा होला है। यो भए पछाडि त्यहाँ स्ट्राटेजी कुन बनिन्छ, रणनीति के हुन्छ, त्यही हिसाबले नै त्यो। दाजु तपाईँले विगत केही दिन अघि मात्र तपाईँले भन्नुभएको थियो, तपाईँको एउटा बयान आएको थियो, बङ्गाल विधानसभा चुनावभन्दा पहिला बिजेपीले चाहिँ स्थायी राजनीति संविधान त्यो के हो त्यो चाहिँ खुलासा गर्नुपर्छ। यदि
खुलासा नभएको खण्डमा बिजेपी चाहिँ दार्जिलिङलाई एउटा इतिहास मात्रै हुनेछ भन्ने जो तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, बयान दिनुभएको थियो। अनि साथै तपाईँले भन्नुभएको थियो हामी पत्रचार पनि गर्छौँ भनेर भन्नुभएको थियो। के तपाईँले पत्रचार गर्नुभयो? पत्रचार गयौँ। हजुर, तपाईँले केही जवाब पायो? अहिलेसम्म आएको छैन। अच्छा, अब तपाईँले के गर्नुहुन्छ? उहाँले अब भेट्नुभयो। अच्छा, है जेबी नड्डा साहबले उहाँको अध्यक्षलाई भेट्नुभयो र भेटेर उहाँले त्यो मागहरू राख्नु भएको छ। तर अब उहाँबाट के प्रतिक्रिया भयो? अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सभा भयो, हाम्रो कुरा सुनियो भनेर अब त्यो देखियो। दाजु, एउटा कुरो, जबकि बिजेपीले आफ्नो मेनिफेस्टोमा अलरेडी स्थायी राजनीतिक समाधानको उल्लेख गरिसकेको छ, उनीहरूले हात काटेर दिइसकेको छ, फेरि त्यही विषय लिएर राष्ट्रिय अध्यक्षसँग भेट्नुको कारण के रह्यो? फेरि त्यो जबकि उनीहरूले हात काटेर दिइसकेको छ हामी गर्छौँ भनेर, फेरि त्यही विषयलाई भेट्नुको कारण के हो? फेरि होइन, अब यो त यस्तो हुन्छ नि त, राजनीतिमा त अब बिजेपी भनेको एउटा ठुलो पार्टी हो है। अहिलेसम्म अब विश्वकै 1 नम्बर पार्टी भनिन्छ। विभिन्न भारत देश जस्तो जग्गा विभिन्न तरिकाले प्रतिश्रुतिहरू दिनुभएको छ। सङ्कल्प पत्रमा धेरै उल्लेखहरू छ, यो गरिन्छ त्यो गरिन्छ भने। हुनु त बिजेपीले त्यो हिसाबले काम गर्दै नै छ है, यसै गरेको छैन भन्नु भएन। यसैले हामीलाई लाग्छ हाम्रो पनि समयअनुसार उहाँले निश्चित रूपमा गर्नुहुन्छ। तर हामीले चाहिँ एउटा डेडलाइन गरेको छौँ कि 21 को विधानसभा अगाडि कि उहाँहरूले सङ्कल्प पत्रमा लेखेको जुन विषय छ त्यो विषयलाई चाहिँ खुलस्त गर्नुपर्छ। है के हो है पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ के हो? दार्जिलिङ तराई डुवर्स लिएर उहाँको सोच, बिजेपीले के सोच राखेर चाहिँ यो कुरा भनेको हो त्यसलाई चाहिँ खुलस्त गर्नुपर्छ। त्यहाँदेखि हामीले भनिहालेको छौँ कि त्यहाँदेखि हाम्रो एउटा उनीहरूको वक्तव्य के हुन्छ, उनीहरूको सोच के हो, त्यसलाई लिएर हाम्रो रणनीति हामी अगाडि बढाउँछौँ। मैले अघि तपाईँसँग मैले जान्नु चाहेको कुरो कि जबकि बिजेपीले आफ्नो मेनिफेस्टोमा उल्लेख गरिसकेको छ कि स्थायी राजनीतिक समाधान विषय लिएर, जबकि उनीहरूले उल्लेख गरिसकेपछि फेरि त्यो विषय लिएर भेट्नु कतै तपाईँहरूको मनमा त्यो त्यसमा उल्लेख गरेको सङ्कल्प पत्रमा उल्लेख गरेको विषयलाई देखाएर ललिपप देखाएर तपाईँलाई त्यति बेलाको भोट हत्याउने काम त गरेको होइन कि? तपाईँलाई यस्तो फिल भएको छ? हामीलाई चाहिँ के लाग्छ भने मान्छे एकपल्ट झुक्किन्छ, दुईपल्ट झुक्किन्छ, तेस्रोपल्ट पनि झुक्किन्छ, तर चौथोपल्ट झुकाउनु लागि निकै चर्को पर्छ। 3 पल्ट हामीले गरिसक्यौँ बिजेपीलाई, यो अन्तिम मौका हो। हामी बारम्बार हामी पनि अब त्यो खालको मूर्खाइ त छैन नि त हाम्रोमा पनि, हाम्रो पनि राजनीतिज्ञहरू छ, बुद्धिजीवीहरू छन्। हामी दार्जिलिङ तराई डुवर्स मात्रै होइन, जुन हामीले माग गरेको छौँ यो त समग्र भारतीय गोर्खाको निम्ति हो। समस्त भारतीय गोर्खाहरूले नै यो बारे त सोध्छ निश्चय नै। हामी बारम्बार क्रामाक्पाको सवाल मात्रै होइन, यो जातिको सवाल हो। उहाँहरूले जुन तरिकाको वचन दिनुभएको छ यो क्षेत्रको लागि, त्यो वचनअनुसार उहाँहरूको सोच के हो, विचार त्यो त बुझ्नु पाइन्छ त्यो के हो है। त्यहाँबाट उहाँहरूले अब भन्नु सक्ला यो 11 जात गोष्ठी नै तिमीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन हो भन्ला कि 6औं अनुसूची नै हो तिमीहरूको भन्ला। त्यहाँदेखि चाहिँ उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यो मार्फतै हामीले गर्नुपर्ने रणनीति के हो, गोर्खा जातिको भविष्यको बारेमा कुन रणनीति अपनाउनु पर्छ, बिजेपी माथिको सोच के हुन्छ त्यो चाहिँ पछाडिको कुरा। एउटा कुरो तपाईँहरूको यो डिमान्ड छ कि यो बङ्गाल विधानसभा चुनाव हुनुभन्दा पहिला स्थायी राजनीतिक समाधान के हो त्यो खुलासा गर्नुपर्छ भन्ने। अनि त्यो उहाँले यो खुलासा गरे अरे, त्यसमा गोर्खाल्यान्ड छैन अरे, अर्थात् खुलासा गरेन अरे, त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ? के तपाईँले आफ्नो क्यान्डिडेट दिनुहुन्छ? अनि क्यान्डिडेटको कुरा अहिले आउँदैन किनभने त्यो गठबन्धन छ एउटा। अच्छा होइन, जस्तो माने तपाईँले विगत दिनमा भनिहाल्नु भएको छ नि के भन्छ बङ्गाल विधानसभा चुनावभन्दा पहिला बिजेपीले स्थायी राजनीतिक समाधानबारे खुलासा नगरी दार्जिलिङको लागि चाहिँ इतिहास मात्रै हुन्छ बिजेपी भनेर तपाईँले भनिसक्नु भएको छ। उसो भए तपाईँले के क्यान्डिडेट दिने बारे पनि सोच्नुहुन्छ? त्यसपछि हामी मात्रै एक्लै छैनौँ नि त। अच्छा, गठबन्धनमा बिजेपी मात्रै पनि छैन नि त है, अरू पनि दलहरू छ। उनीहरूसित त सल्लाह परामर्श त निश्चय गर्नुपर्छ है।
र यदि सल्लाह परामर्श मिल्छ र एउटा संयुक्त उम्मेदवार दिनुपर्छ भन्यो भने अब त्यो अलगै एउटा स्ट्रेटेजी हुन्छ होइन। आफ्नो आफ्नो तरिकाले अब छिन्न विच्छिन्न हुन्छ भने क्रामक पनि निश्चित रूपमा चुनाव मैदानमा खडा हुन्छ। विगतको उपचुनावमा विधानसभाको उपचुनावमा दार्जिलिङबाट तपाईँहरूको समर्थनमा तपाईँहरूको सहयोगमा बिजेपीले आफ्नो क्यान्डिडेट दियो उनीहरूको ब्यानरमा उनीहरूको झन्डामा र योपालि पनि बिजेपीले पहाडको 3वटा सिटमा बिजेपीको ब्यानरमै नै क्यान्डिडेट दिनुपर्छ भन्ने तपाईँहरूमाथि प्रस्ताव राखिने तपाईँले त्यसलाई के गर्नुहुन्छ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्छ? हामी पहिला मुद्दा हेर्छौँ। अच्छा विधानसभामा ऊ एकजना सदस्य गइसके पछाडि उसले कुन मुद्दा लिएर जान्छ? अच्छा मुद्दा के हुनुपर्ने तपाईँहरूको विषयमा? हामी चाहिँ भन्छ अब राज्य त ऊ होइन, अथोरिटी होइन, विधानसभामा त उसको केही पनि रहँदैन। के हुनुपर्ने तपाईँहरूको? हामी मुद्दा चाहिँ हामी भन्छौँ यहाँको सवाल जुन छ त्यो सवाललाई सही तरिकाले त्यहाँको निर्वाचित विधायकहरूलाई पुर्याउनु सक्नुपर्छ। अनि त्यो सही मुद्दा चाहिँ गोर्खाल्यान्ड हो। अच्छा अलगै बङ्गालदेखि हामी किन अलग बस्नु चाहन्छौँ? हजुर यसको ऐतिहासिक तथ्य गोर्खाल्यान्ड जो विषय छ यो त विधानसभाको सब्जेक्ट होइन, यो त लोकसभाको सब्जेक्ट हो। अन्त फेरि त्यहाँ त भनेर पनि केही फाइदा छैन। अब भन्नुपर्ने ठाउँमा भन्नु पर्यो। त्यो छुट्टिनुपर्ने हामी कहाँबाट हो? लोकसभा छुट्टिनुपर्ने चाहिँ कहाँबाट हो? बङ्गालबाट हो। बङ्गालमा अहिलेसम्म जुन राजनीति वक्तव्य हुन्छ त्यो चाहिँ गोर्खाहरूको विरुद्धमा गोर्खाल्यान्डको विरुद्धमै छ है। त्यहाँनिर सही उम्मेदवारिता गएर सही तरिकाले व्याख्या गरिएको छैन है। माटो र जग्गा र जमिन भनेर मात्रै चाहिँ गोर्खाल्यान्ड हुँदैन नि त। यसको ऐतिहासिक तथ्यहरू छन् त। हामी के अरे सिमानामा बसेको सिपाहीहरू है र हामीलाई चाहिँ यसरी रुँगेको छौँ। त्यसको लागि 292वटा सिटमा 292वटा विधानसभा सिटमा पहाडको 3वटा एमएलएले माटो र जातिको कुरा गर्दा कि त्यहाँनिर सुन्नेला त्यो त अलिकति पोसिबल भएन। जहाँ चाहिँ हुनुपर्ने कुरा आखिर फेरि संविधानमा पनि त उल्लेख नै छ। त्यो विधानसभाले त्यहाँ पास गर्दा पनि भयो, पास नगर्दा पनि भयो। जब संविधानमा त्यसमा त्यो उल्लेखै छ कि माने पार्लियामेन्टले चाह्यो भने जे पनि गर्नु सक्छ भन्ने विषय लिएर अब त्यहाँ तपाईँलाई मैले भनिहालेँ 292वटा सिटमा 3वटा सिटले गोर्खाल्यान्डमा त्यहाँ त कुनै सुनै हुँदैन। सुनवाई हुनु नहुनु त्यो अर्को कुरा हो, तर आफ्नो वक्तव्य त राख्नु पाउँछ नि त। हजुर त्यो रेकर्डेड वक्तव्य हुन्छ है। भोलि गएर हामी तथ्यसहित भन्नु सक्छौँ हामीले विधानसभामा यो त्यही त भन्दैछु दाजु। जबकि 292वटा सिटमा 3वटा एमएलएले त्यहाँ जो बोल्नु थाल्छ अब त्यो अरूले त त्यसको त विरोध गर्नु क्याङ्किङ गरेर एकदम कराएर हल्ला गरेर त्यो आवाज नै आउनु दिँदैन। त्यस्तो अवस्थामा त कराएर चिल्लाएर केही फाइदा छैन। फाइदा त के त्यसो भने विधानसभा नलड्दा पनि भयो नि। मैले कोही पनि नलड्दा पनि भयो। मैले भन्नु चाहेको कुरो बङ्गाल विधानसभाले गोर्खाल्यान्ड दिँदैन। जहाँ चाहिँ गोर्खाल्यान्ड हुनुपर्ने ठाउँ त्यहाँ चाहिँ गोर्खाल्यान्ड कुरा गर्नुपर्ने हो। अनि पहाडको जो समस्या जो तपाईँले भन्यौँ न अघि मात्र भन्नुभयो त्यो चाहिँ हामी त्यहाँ मुद्दा हुनुपर्छ। त्यो मुद्दा चाहिँ तपाईँले भन्नुभयो त्यो मुद्दा चाहिँ के हुनुपर्ने हो? मुद्दा त यहाँको जुन अब व्यवस्था छ है, एउटा अस्थायी व्यवस्था राखिएको छ नि त है। यो जिटिए भन्छ, घरि डिजिएसी भन्छ, तर यसलाई सही तरिकाले सरकारले देखरेख गरेको छ कि छैन? अच्छा यसको है दिनुपर्ने पाउनुपर्ने हक अधिकार पाएको छ कि छैन त्यो पनि राख्न सकिन्छ नि त है। त्यसको साथसाथमा मूल मुद्दा त लु गोर्खाल्यान्ड भयो, तर अहिले बङ्गालभित्र हामी छौँ, बङ्गालको विधानसभामा हामी जाँदैछौँ भने पछाडि यहाँको मूलभूत समस्याहरू है, यहाँको बाटोघाटोको समस्या, यहाँको टी गार्डनको समस्या, यहाँको बस्ती क्षेत्रको समस्या, यहाँको पर्जापट्टाको सवाल यो त कसले दिन्छ त? यो त विधानसभाले गर्छ नि त। यो आवाजहरू त उठाउन सकिन्छ नि त। दाजु यो किन यो प्रत्येक चुनावमा खालि यो जस्तै 19को लोकसभा चुनाव स्थायी राजनीतिक समाधान अब फेरि 1 वर्ष 2 वर्षपछि फेरि राज्य सरकार विधानसभाको चुनावमा 21मा फेरि स्थायी चुनावै पछि खाली चाहिँ के भयो कि बिचमा त्यो
त्यो अवधिमा एउटा चुनावदेखि अर्को चुनाव जाने अवधिमा त्यो माथि काम हुनु नसकेको हो कि केवल यो मुद्दा उठाएर चाहिँ जनताको भोट तान्ने खालि गोटी हो, के लाग्छ तपाईँलाई? होइन, यो चाहिँ राजनीति गर्नेहरूले अब सजिलो सम्झेर अहिलेसम्म राजनीति गरिरहेछ। एउटा मुद्दा फ्याँक्यो भने जनता लट्टिन्छ र जनता त्यतैपट्टि त्यो सपेराले साँप नचाएको जस्तै हुन्छ भने जस्तै सोचिरहेछ अहिलेसम्म। तर अब हाम्रो जनता पनि राजनीतिक तरिकाले है निकै परिपक्व हुँदैछ, निकै नै बुद्धि ज्ञान बढ्दैछ। अहिले सामाजिक सञ्जालहरूले जुन एउटा काम गर्दैछ है, घर घर दैलो दैलोमा पुग्दैछ, प्रत्येक व्यक्तिमा पुग्दैछ। अब यो चाहिँ अब यसरी नै सजिलो तरिकाले मुद्दालाई फ्याँकेर हामी राजनीति गर्छौँ भन्ने चाहिँ सजिलो चाहिँ 19मा गरेको प्रमिसलाई 21को इलेक्सनमा गएर खुलासा गर्नुपर्छ, त्यो भन्नुको के बुझ्नुभयो? कस्तो अहिले चाहिँ अब यस्तो हो नि त, यो हामीले भन्नु चाहेको चाहिँ के हो भने एउटा समय सीमा त दिनु पऱ्यो नि त। उहाँहरूले सङ्कल्प पत्रमा लेख्नु भयो, त्यसो हामी पर्खिरहेर त्यसो अर्को 24को चुनाव हुन्छ त्यति बेला चाहिँ उ गरौँला। उनीहरूले यदि गर्नु हो भने बङ्गालको विधानसभा अनि हाम्रो माग हो बङ्गालदेखि छुट्टिने भनेपछि उहाँले चाहिँ बिजेपीमा त भरोसा छैन, भरोसा छैन भन्ने कुरा होइन, अहिलेसम्म भरोसा छ। अच्छा, अहिलेसम्म चाहिँ हाम्रो पूर्ण भरोसा 100मा 100% भरोसा छ। अनि जुन काम हाम्रो संसदले गर्दैछ ऐतिहासिक कामहरू नै गर्दैछ है, किनभने उहाँले बारम्बार तरिकाले उठान गरिँदैछ। अब हिजोसम्मको परिस्थिति हामीलाई थाहा छ, हाम्रो पनि संसदहरू थिए, हामी धेरैपल्ट त्यो संसदको ग्यालेरीमा बसेर बहसहरू पनि सुन्यौँ है। त्यति बेला दार्जिलिङ लिएर दार्जिलिङ कहाँ हो भन्ने एमपीसम्मलाई पनि थाहा थिएन, अरू अन्य राज्यकोहरू कहाँ हो, यो नेपालतिरको हो कि कहाँको हो भन्थ्यो। तर एटलिस्ट अहिलेको संसदले दार्जिलिङ लिएर जुन वक्तव्यहरू दिँदैछन्, प्रश्नहरू राख्दैछन्, यसले एउटा भारत देशको संसदमा दार्जिलिङ भनेको चाहिँ बङ्गालभित्र अर्थात् भारतवर्षभित्र रहेछ एउटा जग्गा भन्ने यसले चाहिँ प्रमाण गर्दैछ। तपाईँको दृष्टिकोणमा संसद चाहिँ दार्जिलिङबारे इमान्दार छ? एकदम छ अहिलेसम्मको अवस्थामा। अब 7-8 महिना छ, 21को चुनाव अघि पनि बिजेपीले स्थायी राजनीतिक समाधानको त्यो तपाईँको त्यो सूत्र खुलाएन भने तपाईँको अडान के हुन्छ? त्यही मैले भनिहालेँ नि, उहाँले केही न केही त उत्तर दिनुहुन्छ। हामीले चिठी पठाएको छौँ, कहिलेसम्म पर्खिनुहुन्छ? अझ कहिले पठाइएको दाजु? यो पठाएको त भयो, धेरै दिनै भयो, 10-12 दिन भयो निश्चय नै। कसलाई पठाइयो? उहाँले हामीले संसद मार्फत देशको गृहमन्त्री, प्रधानमन्त्री, बिजेपीका अध्यक्ष, राष्ट्रिय अध्यक्ष र हाम्रो बङ्गालका अध्यक्ष उहाँलाई चिठी पठायौँ है। त्यही अनुरूपै होला उहाँले जेबी नड्डा साहबलाई पनि भेट्नुभयो र त्यहाँ वक्तव्य पनि राख्नुभयो। त्यो वक्तव्य आयो पनि, राम्रो कुराकानी भएको छ, सोचेको छ भन्ने कुराहरू आयो। अब निश्चित रूपमा उहाँहरूको राजनीतिक तरिकाले कुन तरिकाले यहाँको समस्याको समाधान गर्छ त्यो आगामी दिनमा निश्चय नै खुलस्त हुन्छ। त्यही हिसाबले जस्तो खुलस्त हुन्छ त्यही हिसाबले हामी काम पनि अगाडि। तपाईँहरूले चुनावको 19को चुनावमा जनतालाई एउटा स्टेयरिङ कमिटीको प्रमिस गर्नुभएको थियो, त्यसले चाहिँ एउटा सिङ्गो प्लेटफर्म बनाएर चाहिँ स्थायी राजनीतिक समाधानको बाटोमा चाहिँ त्यसले हिँडाउँछ, त्यसले लिड गर्छ। तर त्यो भनेपछि त्यो स्टेयरिङ कमिटीको अब काम रहेन। पार्टीले इन्डिभिजुअली नै घटक दलमा सामेल पार्टीहरूले इन्डिभिजुअली नै त्यो दबाब दिँदैछ बिजेपीलाई, त्यो बुझ्नु पऱ्यो। अहिलेसम्म त अब दबाब दिएको त्यो पनि प्रश्न त भएको छैन। दबाब त हामीले नै दिँदैछौँ। यसै चाहिँ त्यो स्टेयरिङ कमिटी पनि किन हुनु सकेन? अब हामीलाई जुन तरिकाले माग गर्नुभयो उहाँहरूले, बिजेपीले त्यो आज माग गरेको 2 दिन पछाडि हामीले त्यसको नाम हामीले दिउँ केन्द्र कमिटीबाट है। हाम्रो यो सदस्य चाहिँ स्टेयरिङ कमिटीमा हुन्छ। दोस्रो बैठक भयो, त्यसको 15-20 दिन पछाडि त्यो बैठकमा हामीले के चाल पायौँ भने अन्य पार्टीबाट त्यो नाम आउनु सकेन। अब किन आएन
उनीहरूको पार्टीभित्रै त्यो एकमत भएन किन के भयो त्यो त आफ्नो आफ्नो पार्टीको कुरा हो। तर जहाँसम्म हाम्रो सवाल छ हामी चाहिँ चाहन्छौँ एकमुष्ट भएर नै यसलाई अगाडि बढाउनुपर्छ। यहाँनिर राजनीतिलाई पछाडि राख्नुपर्छ, झन्डालाई आदर्शलाई सिद्धान्तलाई पछाडि राख्नुपर्छ, केवल मुद्दालाई अगाडि राख्नुपर्छ है। अब यो हुनसक्छ मुद्दा अब आफ्नो आफ्नो होला, तर हाम्रो मुद्दा चाहिँ हामी चाहिँ बङ्गालदेखि अलग्गै व्यवस्था, जातीय चिन्हारी र सुरक्षा हुने व्यवस्था जसको चाहिँ अहिलेसम्मको प्रचलित है त्यो माग नै गोर्खाल्यान्ड हो। हामी त्यही कुरा लिएर उहाँलाई सघाउँदाखेरि पनि त्यही कुरा राखेको। हाम्रो वक्तव्यमा हाम्रो भनाइमा हरेक सभाको भनाइ हाम्रो उनै हामीलाई अलग बनाउनुपर्छ, बङ्गालदेखि छुट्टिनुपर्छ, छुट्याउनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ अहिलेसम्म चाहिँ। र हेरौँ अब हामी त चाहन्छौँ सबै एउटा जग्गामा आएर अगाडि बढौँ। अब यो बिचमा अब आफ्नो आफ्नो राजनीतिक स्वार्थ होला। हाम्रो स्वार्थ चाहिँ जातिगत स्वार्थ छ, यस क्षेत्रको कसरी चाहिँ उन्मुक्ति हुन्छ त्यो हाम्रो स्वार्थ हो है। र यो स्वार्थलाई जहाँसम्म हामी एकत्रित भएर अगाडि बढाउन चाहन्छौँ, तर यो एकत्रितमा पनि अब सामूहिकतामा पनि अब यदि भाँजो हुन्छ भने त्यसको दोष हामीलाई आउँदैन, जसले गर्दैछ उसैलाई आउँछ। तर हामीलाई यो विश्वास छ कि यो मुद्दाको निम्ति हामी सबै एउटा जग्गा आएर जनताले सोचेको, जनताको जुन दीर्घकालीन वर्षौँ वर्ष सपना छ, यो सपनालाई हामी निश्चित रूपमा पुरा गर्छौँ। सुन्नुहोस्, अघि तपाईँले भन्नुहुँदै थियो नि निरज जिम्बा हाम्रो विधायक जेएनएलएफको हो कि के अरे बिजेपीको हो, तपाईँले सस्पेन्ड टाइपको कुरा गर्नुभयो नि है। अन्त ऊ चाहिँ के, तर पनि तपाईँहरू एलायन्समा जानुभयो, उसलाई चाहिँ कुन चाहिँ पार्टीको भनेर तपाईँले त्यो टाइममा तपाईँहरूले चाहिँ सघाउनु भएको, एलायन्समा जानुभएको, तपाईँलाई अहिलेसम्म पनि अहिले के सोच्नुहुन्छ उसलाई? हामी लोकसभाको चुनावमा जिएनएलएफ, सिपिआरएम, विभिन्न राजनीतिक पार्टीहरू भएर हामीले सघाएको हौँ। त्यो बेला विधानसभाको चुनाव भएको थिएन। विधानसभाको चुनावमा निरज जिम्बा त्यस समयमा उहाँ प्रवक्ता हुनुहुन्थ्यो जिएनएलएफको, त त्यहाँबाट निस्किएर बिजेपीको उम्मेदवार हुनुभयो। निश्चित रूपमा अब केही राम्रो गर्नुकै निम्ति हुनुभयो होला, तर अब काम कारवाही हामीले जुन देख्छौँ, बिजेपीको आफ्नो सिद्धान्त छ, आफ्नो ऊ छ है, झन्डा छ, सबै कुरा अलग छ नि त, कमिटी छ। तर त्यो भित्रको काम चाहिँ नभएर जिएनएलएफको झन्डामुनि जिएनएलएफको प्रवक्ताको हिसाबले काम गर्नु हुँदैछ भने अब के भन्ने, त्यही भनिहालेँ मैले, अन्योलता छ। क्रामा पाला चाहिँ अन्योलतामा हुनुहुन्छ कि निरज जिम्बा चाहिँ बिजेपीको हो कि जिएनएलएफको हो? देश के को उहाँ है, कुन पार्टीलाई उहाँले रिप्रेजेन्ट गर्नुभएको, जिएनएलएफलाई गर्नुभएको हो कि बिजेपीलाई गर्नु हुँदैछ? विधानसभामा जुन अब राख्नुपर्ने उहाँले अहिलेसम्म त अब त्यस्तो त देखिएको छैन के विषयले राख्नु हुँदैछ विधानसभामा है। तर कसरी राख्नु हुँदैछ, कुन चाहिँ उसमा बसेर गर्नु हुँदैछ वक्तव्यहरू, यो केही प्रमाणित छैन।